नेपालमा 2072 सालमा आएको भूकम्प हाम्रो सम्झनामा ताजै छ। भूकम्पका कारण करिब 9000 मानिसको ज्यान गयो, 22000 मानिस घाइते भए। भूकम्पको उच्च प्रभाव परेका क्षेत्रका अधिकांश स्वास्थ्य संस्थाहरू क्षतिग्रस्त भए। स्वास्थ्यकर्मी आफै पनि भूकम्पबाट प्रभावित भए। त्यसैले स्वास्थ्य संस्थाहरूलाई घाइतेहरूको उपचार गर्न र दैनिक रूपमा दिँदै आएका सेवा दिन निकै अप्ठ्यारो भयो। भूकम्प वा अन्य सङ्कटपूर्ण अवस्था हुँदा स्वास्थ्य सेवा दिन सक्ने स्थितिमा हाम्रो स्वास्थ्य प्रणाली थिएन। यो त भयो प्राकृतिक विपत्तिले स्वास्थ्य प्रणालीलाई पार्ने असर। तर प्राकृतिक विपत्तिले मात्र स्वास्थ्य प्रणालीलाई असर गर्दैन, अन्य कारणले पनि स्वास्थ्य प्रणाली जनतालाई सेवा दिन नसक्ने अवस्थामा पुग्न सक्छ। जस्तै नेपालमा 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्व र राजनीतिक अस्थिरताका बेला पनि देशको स्वास्थ्य प्रणालीले प्रभावकारी रूपमा सेवा दिन सकेन। त्यसै गरी महामारीको बेला पनि स्वास्थ्य सेवा दिन कति गाह्रो हुँदो रहेछ भन्ने कुरा हामीले कोभिड सङ्कटका बेला देख्यौँ र भोग्यौँ पनि। प्राकृतिक विपत्ति होस् वा स्वास्थ्य सङ्कट, राजनीतिक अस्थिरता होस् वा आर्थिक सामाजिक सङ्कट, यस्ता प्रतिकूल परिस्थितिमा स्वास्थ्य प्रणालीले प्रभावकारी रूपमा काम गर्न नसक्नुमा अनेक कारण हुन सक्छन्। जस्तै स्वास्थ्य संस्थाको भौतिक क्षति हुनु, स्वास्थ्यकर्मीले काम गर्न नसक्ने अवस्था हुनु, स्वास्थ्यकर्मीको क्षमतामै कमी हुनु, आर्थिक स्रोत अपुग हुनु वा उपलब्ध साधन स्रोत र संरचनाले स्वास्थ्य सेवाको माग थ्याक्न नसक्नु जस्ता कारणले स्वास्थ्य प्रणालीले सङ्कटका बेला काम गर्न सक्दैन। विश्वका कुनै न कुनै देशमा राजनैतिक अस्थिरता, द्वन्द्व, हिंसा, आर्थिक सामाजिक सङ्कट र प्राकृतिक विपत्तिका घटनाहरू भइ नै राखेका छन्। यस्ता घटनाका कारण विश्वका करिब 1 अर्ब 80 करोड मानिसहरू जोखिममा छन्। सन् 2030सम्ममा यो सङ्ख्या बढेर 2 अर्ब 20 करोड पुग्ने अनुमान छ। नेपाल पनि यस्ता घटनाबाट अछुत छैन। यदि स्वास्थ्य प्रणाली सक्षम भएन भने यस्तो बेला स्वास्थ्य प्रणालीले जनतालाई सेवा दिन सक्दैन। त्यसैले प्रतिकूल परिस्थितिमा प्रभावकारी र गुणस्तरीय सेवालाई निरन्तरता दिनका लागि स्वास्थ्य प्रणाली सक्षम हुनु जरुरी छ। स्वास्थ्य प्रणालीको सक्षमता विभिन्न कुराहरूमा निर्भर रहन्छ। जस्तै स्थानीय सरकारले बनाउने नियमित योजनाहरूमा भइपरि आउन सक्ने विपत्तिलाई कसरी व्यवस्थापन गर्ने भन्ने कार्ययोजना पनि समावेश भयो भने स्वास्थ्य प्रणालीले सङ्कटलाई सक्षमतापूर्वक व्यवस्थापन गर्न सक्दछ। अर्को महत्त्वपूर्ण कुरा तथ्याङ्क र जानकारीको प्रयोग हो। तथ्य र प्रमाणमा आधारित निर्णय प्रभावकारी हुने भएकाले नीति निर्माण र निर्णय प्रक्रियामा तिनको प्रयोग हुनु जरुरी छ। साथै विगतको अनुभवबाट सिक्न सक्ने क्षमताले पनि स्वास्थ्य प्रणालीलाई सक्षम बनाउन मद्दत गर्दछ। हाम्रो देशमा विपत्त र सङ्कटका बीच पनि स्वास्थ्य प्रणालीले जनतालाई सेवा प्रवाह गर्दै आएको छ। विपत्का बेला सेवा प्रवाह गर्दा राम्रा पक्ष के भए र सुधार गर्नुपर्ने पक्ष के देखिए भन्ने कुराको मूल्याङ्कन गर्ने र जनताप्रति जवाफदेही हुने खालको नीति बनाई तिनको कार्यान्वयन गरियो भने स्वास्थ्य प्रणालीलाई सक्षम बनाउन सहयोग पुग्दछ। विपत वा सङ्कटका घटनाले स्वास्थ्य प्रणालीलाई तत्कालीन र दीर्घकालीन रूपमा नै असर गर्दछन्। स्वास्थ्य प्रणालीको सक्षमतासँग सम्बन्धित धेरै प्रश्नहरू अनुत्तरित छन्। जस्तै हाम्रो स्वास्थ्य प्रणालीले यस्ता घटनालाई कसरी व्यवस्थापन गर्छ, स्वास्थ्य सेवा प्रवाहमा लैङ्गिक समानता र सेवाको गुणस्तर कसरी कायम हुन्छ, विगतका घटनाबाट हाम्रो स्वास्थ्य प्रणालीले के सिक्यो र के ग्रहण गर्यो, यस्ता प्रश्नहरूको सेरोफेरोमा हाम्रो अध्ययन केन्द्रित रहनेछ। यी विषयहरूमा अध्ययन गर्ने क्रममा स्वास्थ्य प्रणाली सक्षम बनाउन के कस्ता रणनीति र क्षमताहरू उपयोगी हुन्छन् भन्ने विषय पनि हामीले पहिचान गर्नेछौँ। यसरी अध्ययनबाट आएका नतिजाले स्वास्थ्य प्रणालीलाई सक्षम बनाउन सहयोग पुर्याउने अपेक्षा हामीले गरेका छौँ। थप जानकारी हर्ड इन्टरनेसनलको वेबसाइट www.hardint.com वा सक्षम स्वास्थ्य प्रणालीका लागि अनुसन्धानको वेबसाइट www.rebuiltconsortium.com बाट पनि प्राप्त गर्न सक्नुहुन्छ।